हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि छिटो मिठो बनेर तयार हुने पिरो चनाको रेसिपी ल्याएकी छु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला यसको लागि मैले यहाँनिर रातभरि भिजाएको 500 ग्राम चना लिएकी छु। चनाको क्वान्टिटी हजुरले आफ्नो आवश्यकता अनुसार घटिया बढी गर्न सक्नुहुन्छ। अब यो भिजाएर राखेको चनालाई हामीले उसिन्ने। त्यसको लागि मैले यसलाई एउटा कुकरमा राखे। योसँग यसमा राखे सानो चम्चाको आधी चम्चा नुन राखेपछि यसमा राखे मैले 1 कप पानी। यो चना उसिन्दाखेरि एकदमै धेरै पानी राख्दैनौं। हामीले लिएको चना भन्दा अलिकति बढी मात्र पानी राखेर यसलाई उसिन्नु पर्ने हुन्छ। मैले यहाँ पानी राखिसकेपछि कुकरको बिर्को लगाइदिए र ग्यासलाई मिडियममा राखेर 2 सिटी आउन दिए। 2 सिटी लागेपछि ग्यासको हिटलाई अफ गरिदिने। यो सेलाउँदै गर्दा यसलाई चाहिँ नि अरु मसला तयार गर्ने, जसमा मैले यहाँ लिएकी छु एउटा कचौरामा 10 वटा सुकेको रातो खुर्सानी। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्नु होला। मैले अब यो खुर्सानीमा राखिदिए तातो पानी राखेपछि यसलाई छोपेर 5 मिनेट भिज्न दिने। यो भिज्दै गर्दा मैले यहाँनिर अर्को मसलाको घोल तयार गर्दै छु, जसमा मैले राखे सानो चम्चाको आधी चम्चा बेसारको धुलो, सानो चम्चाको 1 चम्चा जिराको धुलो, सानो चम्चाको आधी चम्चा रातो धुलो खुर्सानी, त्यसैगरी सानो चम्चाको आधी चम्चा चना मसला। यो चाहिँ सुपरमार्केटहरुमा हजुरले सजिलै पाउन सक्नुहुन्छ। यो सँगै मैले यसमा लास्टमा राखे सानो चम्चाको आधी चम्चा धनियाको धुलो। अब यसमा पानी राख्दिने र यसलाई यसरी घोलेर यसको एउटा घोल तयार गर्ने। यसरी हामीले यो मसलालाई पानीमा भिजाएर हाल्यौं भने भुट्दाखेरि यो मसला डढ्दैन। हाम्रो अर्को मसलाको घोल तयार छ। अब भने हामीले अघि भिजाएर राखेको खुर्सानीलाई चेक गर्छौं। खुर्सानी राम्रोसँग भिजिसकेको छ। अब यसलाई पिस्नको लागि मैले यहाँनिर एउटा मिक्सी जार लिए। हजुरले यसलाई सिलौटामा पनि पिस्न सक्नुहुन्छ। यसमा मैले राखे अदुवा र लसुन पनि थोरै। यो सँगै यसमा राख्दिने थोरै पानी पिस्नको लागि सजिलो हुन्छ। अब यसलाई पिसेर तयार गर्ने। पिसिसकेपछि हाम्रो पेस्ट यस्तो भयो। अब भने हामीले अघि पकाएर राखेको चनालाई हेरौं। चनालाई हामीले केही बेर सेलाउन दिइसकेपछि अब भने हेर्ने छौं। चना राम्रोसँग यहाँ पाकिसकेको छ। हजुरलाई मैले यहाँ देखाउँदै छु। एकदमै फतक्क हुनु हुँदैन। हामीले यसरी थिच्दा चाहिँ मजाले पाकेको हुनुपर्छ। चना तयार छ। अब यसलाई हामीले पिरो गरी भुटेर तयार गर्ने। त्यसको लागि मैले एउटा प्यान बसाले, त्यसमा राखे तेल राम्रोसँग तातिसकेपछि अब भने यसमा राख्ने हामीले तयार गरेको पिरो पेस्टलाई राखिसकेपछि यसमा राखिदिने हामीले तयार गरेको मसलाहरूको मिक्स पेस्ट। यो राखिसकेपछि अब ग्यासको हिटलाई लोमा राखेर मसलालाई केही समयको लागि राम्रोसँग चलाएर भुट्ने। यसरी मसला भुट्दाखेरि चाहिँ हामीले यसलाई तेल निक्लिने गरी भुट्नुपर्छ। जब मसलाले तेल छोड्न थाल्छ अनि मात्र हाम्रो मसला पाकेर तयार भएको भन्ने बुझ्छौं। मसलाहरूलाई एकैछिन भुटेपछि यसमा राख्ने नुन। हामीले चना उसिन्दा पनि नुन राखेको हुँदा नुन चाहिँ अलिकति विचार गरेर राख्नु होला। नुन राखेर केही बेर यसलाई चलाएर पकाउने। अब भने हजुरले यहाँ देख्न सक्नुहुन्छ मसलाले तेल छोड्न थालिसकेको छ। यतिको भएपछि हाम्रो यो मसला पाकेर तयार छ। अब यसमा राखिदिने अघि उसिनेको चना। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। मैले चना राखे सँगसँगै चना उसिन्दाखेरि जुन रहेको पानी छ त्यसलाई पनि यहाँ राखिदिएकी छु। यसरी हामीले यो चनाको पानी राखेर पकाउँदा चाहिँ मसलासँग पाकेर यो पानी चाहिँ चनाको भित्रसम्म पस्छ र यो चना नरम बन्छ र भित्रदेखिबाट एकदमै मसालेदार बन्छ। त्यसैले हामीले यो पानी चाहिँ फ्याक्दैनौं, यसमै राखिदिन्छौं अनि ग्यासको हिटलाई चाहिँ हाई टु मिडियममा राखेर बेला बेलामा चलाउँदै यसलाई चाहिँ राम्रोसँग पकाउँछौं। यसरी पकाउँदै गर्दा यो रहेको पानी चाहिँ सुक्दै जान्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ अघिको भन्दा यो पानी निकै सुकिसकेको छ। मैले यो पिरो चना बनाउनको लागि प्रयोग गरेको मसलाहरू चाहिँ 500 ग्राम चनालाई पुग्ने गरी लिएकी छु। हजुरले यदि चनाको क्वान्टिटी घटिया बढी गर्नुहुन्छ भने मसलाहरूको क्वान्टिटी पनि त्यो अनुसार घटी बढी गर्नु होला। लगभग 7-8 मिनेट यसलाई हामीले राम्रोसँग चलाएर भुटेपछि यसमा रहेको पानी चाहिँ अब सुकिसकेको छ। अनि यतिको सुक्खा भएपछि यसमा राखे मैले मसिनो गरी काटेको हरियो खुर्सानी 2टा, त्यो सँगै राखे काटेको प्याज र हरियो खुर्सानी राखेर केही बेर यसलाई भुटेर पकाइसकेपछि अब भने यसमा राखे मैले कागतीको रस राखेर यसलाई फटाफट चलाइदिने। कागतीको रस बाहेक यसमा आमचुर पाउडर राखेर पनि बनाउन सकिन्छ। अब भने हाम्रो पिरो मसालेदार चना बनेर यहाँ तयार भयो। हजुरले यसरी यो चनालाई बनाएर चिउरासँग, मुरीसँग, रोटीसँग यसै पनि खान सक्नुहुन्छ। विशेष गरी ड्राई पिकनिकहरू जाँदा चाहिँ हजुरले यो पिरो चना बनाएर लिएर जानुभयो भने चाहिँ एकदमै स्वादिलो हुन्छ। छिट्टो पनि, पिरो पनि, मिठो पनि। आजको यो रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।